नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनमित अफा मार्फत। सदा चाहिँ म फेरि उपस्थित भइसकेको छु स्टक एनालाइसिस सम्बन्धी भिडियोहरू लिएर, र आजको प्रस्तुतिमा मैले विशेष गरेर ब्याङ्किङ सेक्टरलाई रोजेको छु। एउटा ब्याङ्किङ सेक्टरमा बुलिस मोमेन्टमको आउने सङ्केत अस्तितिरै गरिसकेको थियो भने अस्ति एउटा मोमेन्टम आएर फेरि सानो करेक्सन देखिएको थियो, र त्यो करेक्सन आज फेरि सकिएको हो कि जस्तो महसुस चाहिँ गराएको हामी पाउँछौँ। त्यो आधारमा बुलिस सेन्टिमेन्टलाई हामीले क्याच गर्नुपर्छ, बुलिस मोमेन्टमलाई क्याच गर्नुपर्छ भन्दै आजको मैले स्टक एनालाइसिसमा पाँचवटा यस्ता ब्याङ्कहरू जो अरू ब्याङ्कहरू हल्का बढिसकेको अवस्थामा पनि यी ब्याङ्कहरू चाहिँ केही मात्रामा बढ्न बाँकी रहेको अवस्थामा यी ब्याङ्कहरूलाई मैले आजको रोजाइको रूपमा लिएको छु, र यी ब्याङ्कहरू तपाईँले पनि मन पराइदिनु हुनेछ भन्ने वाचाका साथ आशाका साथ तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गर्न जाँदैछु। भिडियो प्रस्तुत गर्नुभन्दा पहिला यदि तपाईँहरू हामीले गरेको स्टक एनालाइसिसकै आधारमा ट्रेडिङ गर्नुहुन्छ र यसैले आधार मानेर ट्रेडिङ गर्नुहुन्छ भने कृपया त्यस्तो काम नगर्नुहोला, किनकि हामीले बनाएको भिडियोमा पनि केही गल्ती कमी कमजोरीहरू हुनसक्छ। स्टक मार्केट आफैमा जोखिमपूर्ण ठाउँ हो, त्यहाँमाथि पनि तपाईँले यदि कुनै एनालाइसिस अथवा आफ्नो सो अध्ययन नगरिकन यसमा लगानी गर्नुभयो भने, आफ्नो रिस्क टु रिवार्डलाई ख्याल नगरिकन लगानी गर्नुभयो भने भोलिको दिनमा हुने जोखिमको पूर्ण हकदार चाहिँ हजुर नै हुनुहुनेछ, त्यसमा कसैलाई दोष दिन पाइने छैन। र यसरी हामीले गर्ने स्टक एनालाइसिस आजको दिनमा तपाईँहरूलाई कतिको सुइटेबल हुन्छ भन्ने बारेमा मलाई भोलितिर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भिडियो हेरिसके पछाडि। र आज चाहिँ म भिडियो सुरु गर्न जाँदैछु, र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई भन्न चाहन्छु हामीले आज पाँचवटा ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कका स्क्रिप्टहरू लिएर आएका छौँ। धेरै साथीहरूको रोजाइमा पर्न सफल यस्ता स्क्रिप्टहरू कति समावेश भयो होलान् कति समावेश नभएको पनि हुनसक्छ, तर मैले एउटा सेलेक्सन गर्ने तरिका चाहिँ सायद सकेसम्म नबढेको स्टकहरू जो बढ्न बाँकी स्टकहरू छन् त्यस्ता स्टकहरूलाई हामीले रोज्यौँ भने त्यस्तो स्टकले चाहिँ भोलिको दिनमा राम्रो ग्रोथ गर्न सक्छ भन्ने हिसाबमा मैले यो स्टकहरू रोजेको हुँ। कृपया मेरो च्यानल एनबी थापालाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, साथै भिडियोलाई एकदम धेरै लाइक गरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियोमा रहेको पहिलो जुन एउटा स्क्रिप्ट छ त्यो एनबिबी, एनबिबीलाई हेऱ्यौँ भने अस्तिको जुन एउटा मोमेन्टम क्याच गरेको थियो त्यो क्याच गरेको मोमेन्टमको आधारमा एक स्टेप माथि उग्लिसकेको अवस्थामा हामी पाउन सक्छौँ एनबिबीलाई। जसरी यो एक स्टेप उक्लेको छ त्यो उक्ले पछाडि त्योभन्दा घट्न त घटेन तर त्यही लेभलमा कन्सिस्ट भएर बस्यो। जसरी आज यसरी बसेको ठाउँमा सिभिल ब्याङ्कले एउटा राम्रो उचाल दिएको छ भने त्यसै गरी भोलिका दिनमा यसको एनबिबीको पनि एउटा स्कोप मैले देख्न सक्छु। यसरी हेर्दाखेरि एउटा डाउनवाला माथिबाट तल आएको र तल आइसके पछाडि यहाँ एउटा बुलिस हरामी देख्न सकिन्छ। यो बुलिस हरामीको सङ्केतले पनि हामीलाई भोलिका दिनमा मार्केटमा केही गति लिन्छ भन्ने एउटा अनुमानका साथ मैले यो स्टक आजको रोजाइमा पहिलो नम्बरमा राखेको छु। र यसरी यो स्टक रोज्दाखेरि भोलिका दिनमा यदि गइहालेन भने पनि पर्सिको दिनमा जाने सम्भावना पनि हुन्छ, अथवा एकै दिनमा भनेकै दिनमा नगएर यो सिग्नल आएकै दिनमा नगएर अर्को दिनतिर जाने सम्भावना नै हुन्छ। किनभन्दा जुन यो ट्रेन लाइन छ यो ट्रेन लाइनलाई सपोर्ट गरेर पनि मार्केट हिँडिरहेको कारणले गर्दा एक दिन ट्रेन लाइनमा सपोर्ट लिएर भोलिपल्ट माथि जाने सम्भावना पनि हामीले लगाउन सक्छौँ। त्यो कारणले गर्दा आजको रोजाइमा एनबिबी भनेको जस्तो एक हप्ता अगाडितिर एक डेढ हप्ता अगाडितिर 300 लगभग 400 लेभलमा भएको अहिले पनि लगभग 425-26 रेन्जमै छ, त्यस्तो ठुलो डिफ्रेन्स देखिएको छैन। यस्तो स्टकलाई हजुरहरूले रोज्न सक्नुहुन्छ। र एनबिबी पछाडि अर्को स्टक रोज्दैछु। अर्को स्टक भन्नुभन्दा पहिला तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि मैले गरेको स्टक एनालाइसिस मनपर्छ र मैले गरेका टेक्निकल एनालाइसिसहरू तपाईँले राम्रो लाग्छ अथवा बजारसँग रिलेटेड गरेर हेर्दाखेरि म्याचिङ गरेको छ भने मसँग तपाईँहरू डाइरेक्ट जोडिएर हाम्रो स्ट्राटेजिक ट्रेडिङ ग्रुप मार्फत तपाईँहरूले मसँग पर्सनल्ली एडभाइस लिन सक्नुहुन्छ, मसँग पर्सनल्ली जोडिन सक्नुहुन्छ। त्यो लागि मैले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा नम्बर छोडिदिएको छु, त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो नम्बरमा आएर कन्ट्याक्ट गरिसके पछाडि मैले वाट्सएप भाइबर इमोमा तपाईँले जुनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँ आएर मलाई कन्ट्याक्ट गर्दा मैले तपाईँहरूलाई त्यस सम्बन्धी सम्पूर्ण डिटेल दिनेछु, र यदि तपाईँहरूलाई शर्तहरू मन्जुर भयो भने तपाईँ जोइन हुन सक्नुहुन्छ।
र अब आजको अर्को स्टकको रूपमा मैले राख्दैछु ग्लोबल आर्मीलाई. ग्लोबल आर्मी पनि कम्पेरिटिभली हेर्नु भने स्ट्रङ ब्याङ्क हुँदाहुँदै पनि त्यति मजाले बढ्न सकेको अवस्थामा हामीले पाएका छैनौँ. यसरी हेर्दाखेरि ग्लोबल आर्मीले यहाँ देख्न सक्नुहुन्छ यो एउटा ब्रेकआउट गरिसकेको अवस्था, र ब्रेकआउट गरिसके पछाडि यो एउटा ट्रायंगलकै रूपमा लियौँ भने, यो पेनन्टकै रूपमा लियौँ भने यसलाई ब्रेकआउट गरेको, र ब्रेकआउट गरे पछाडि अलिकति माथि गएको र फेरि रिटेस्ट गर्न यो लेभलमा आएकोहरूले अब यो बुलिस इङ्गल्फिङको सङ्केत चाहिँ हामीलाई दिएको पाउँछौँ. यो बुलिस इङ्गल्फिङलाई सङ्केत मानेर हामी यसमा इन्ट्री हुन सक्यौँ भने भोलि फर्स्ट आवरमा इन्ट्री हुन सक्यौँ भने बेटर हुन्छ. यदि माथि गएको बेलामा छ भने चाहिँ सकेसम्म इन्ट्री नहुनु होला, अलिक तल हुँदाखेरि चाहिँ इन्ट्री भयो भने बेटर मान्छु मैले. र यसरी यो ट्रेन लाइन सपोर्ट पनि भएको र बुलिस इङ्गल्फिङ पनि देखिएको कारणले गर्दा भोलिको दिनमा ग्लोबल आर्मी बढ्ने सम्भावना पनि प्रबल रहन सक्छ भन्दै मैले यो दोस्रो स्क्रिप्टको रूपमा ग्लोबल आर्मी ब्याङ्कलाई लिएको छु. राम्रो स्क्रिप्ट, एकदमै फन्डामेन्टली पनि राम्रो, पुँजी पनि धेरै भएको, र पुँजी धेरै भएकै कारणले गर्दा भोलिको दिनको स्कोप पनि राम्रो हुने भएको कारणले गर्दा आज हामीले यसलाई मिड टर्म टु लङ टर्म लगानी गर्न सक्यौँ भने अझ बेटर रिजल्ट हामीले पाउन सक्छौँ. यो एउटा ट्रेन लाइन सपोर्टमा बसेको कारणले गर्दा रिस्क अलिकति कम हुने भएर पनि हामी यसलाई रोजाइमा राख्दछौँ. र आजको अब तेस्रो स्क्रिप्ट छ, तेस्रो स्क्रिप्टका रूपमा हामी नेपाल ब्याङ्क लिमिटेडलाई लिएको छौँ. नेपाल ब्याङ्क लिमिटेडको कुरा गर्नुपर्दा यो पनि एउटा एसेन्डिङ ट्राइङ्गल एउटा फर्मेसनको क्रममा छ. यसरी हेर्ने हो भने हामीले लामो समयदेखि यो साइडवेज जोनमा देख्न सकिन्छ. यसरी साइडवेज जोनमा बसेको मार्केट र अब चाहिँ यसले केही एउटा ब्रेकआउट दिनुपर्छ भन्ने मान्यता राख्दै लगभग यसरी माथि गइरहेको र यो ट्रेन लाइनमा पनि सपोर्ट बसिरहेकोले अब भोलि पर्सिको दिनमा चाहिँ यसले यो लेभललाई ब्रेकआउट गर्न सक्छ भन्ने सम्भावना बोकेको कारणले गर्दा हामीले यसलाई लिएका छौँ. हुन त सम्भावनाहरू चाहिँ कहिलेकाहीँ यत्तिकै माथि जाने पनि हुनसक्छ, यो लेभलमा खेल्दै खेल्दै यतातिर पुगेर ब्रेकआउट दिने पनि सम्भावना हुनसक्छ. तर एउटा बुलिस मोमेन्टम कमर्सियल ब्याङ्कले क्याच गरेको अवस्था देख्न सकिन्छ त्यो आधारमा. र अर्को कुरा, यसमा एउटा बुलिस हरामी पनि हामी देख्न सक्छौँ यो सिग्नललाई, दुईवटा क्यान्डललाई. यसरी बुलिस हरामीको सङ्केतले पनि हामीलाई भोलिको दिनमा केही अपट्रेन्ड मुभमेन्ट आउँछ कि यसमा भन्ने एउटा अर्थ लगाउन सकिन्छ. त्यसैको आधारमा मैले यसलाई रोजेको छु यो तेस्रो स्टकको रूपमा आजको भोलिको लागि तपाईँहरूको टिप्सको लागि हो. र चौथो स्टकको रूपमा भन्नुभन्दा पहिला यदि तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ भने तपाईँहरूले मसँग टेक्निकल एनालाइसिसका क्लासहरू पनि सिक्न सक्नुहुन्छ. बेसिक टेक्निकल एनालाइसिसको क्लासहरू हाम्रो अहिले चलिरहेको छ. तपाईँ पनि यदि जोइन हुन चाहनुहुन्छ भने मलाई भिडियोको डिस्क्रिप्सन बक्समा रहेको नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ. साथै बेसिक फन्डामेन्टलको क्लासहरू पनि हामीले दिइरहेका छौँ. जुम मार्फत हुन्छ क्लास चाहिँ, 3 दिन 5 दिनको क्लास हुन्छ, तपाईँ त्यसमा जोइन हुन सक्नुहुन्छ. र अर्को स्टकको रूपमा मैले भन्नुपर्दा एनआइसी एसियालाई रोज्छु. एनआइसी एसिया हेर्नुभयो भने लगभग लामो समय यहाँदेखि भनेको लगभग जनवरीदेखि नै लगभग 6-7 महिना भयो यही लेभलमा एकदम बसिरहेको छ, र आज पनि यही लेभलमा छ. स्लाइटली अपवर्ड मोमेन्टममा गएको देख्न सकिन्छ, तर यतिले मात्र पुग्दैन. भोलिका दिनमा योभन्दा बढी ग्रोथ हुनुपर्ने हुन्छ. त्यो कारणले गर्दा हामीले यसलाई पनि रोजाइमा राखेको छौँ, एनआइसी एसिया. तपाईँहरूले भन्नुहोला सधैँ नबढेको ब्याङ्क मात्र राखेर अथवा किनेर त कहिले बढ्छ भन्ने कुरो, नबढेकै कुरा हो बढ्ने. बढेको कुरा त बढि नै सक्यो, त्यो बढेको कुराभन्दा नबढेको कुरामा हामीले आँखा लाउन सक्यौँ भने त्यसले गर्दा हामीलाई भोलिको दिनमा राम्रो रिजल्ट आउन सक्छ. मैले ब्याङ्किङ सेक्टरमा मोमेन्टम नआएको बेलामा यसरी स्क्रिप्ट दिएको भए सायद मलाई कतिले गाली पनि गर्नुहुन्थ्यो भने, आजको दिनमा चाहिँ ब्याङ्किङ स्क्रिप्टमा पनि एउटा मोमेन्टम देखिएको कारणले गर्दा यसरी साइडवेजमा गएको कम्पनीहरू कुनै पनि बेला माथि जान सक्ने भएको कारणले गर्दा आजको मेरो चौथो रोजाइमा एनआइसी एसियालाई राखेको छु. अब पाँचौँ रोजाइमा पर्नुभन्दा पर्ने कम्पनी के होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? पाँचौँ नम्बरमा पर्ने कम्पनी एकदमै राम्रो खालको कम्पनी छ. त्यो कम्पनीको बारेमा म तपाईँहरूलाई बताउनेछु. र त्योभन्दा पहिला यदि तपाईँ मसँग, फेरि पनि भन्छु, ट्रेडिङ गर्न चाहनुहुन्छ, हाम्रो ग्रुपमा हुनुहुन्छ, तपाईँलाई ट्रेडिङ गर्न मन लागेको छ, तपाईँसँग टाइम छैन, तपाईँसँग नलेज छैन, तपाईँसँग कुनै एउटा समस्याहरूले गर्दा तपाईँले ट्रेडिङ गरिरहनु पाउनु भएको छैन भने हाम्रो पर्सनल गाइडेन्स सर्भिस
ले तपाईँलाई हेल्प गर्नेछ। यो सर्भिस मार्फत तपाईँले ट्रेडिङ टिप्सका आधारमा, हामीले दिएको ट्रेडिङ टिप्सका आधारमा, साथै हामीले दिएको पर्सनल गाइडेन्सको आधारमा तपाईँहरूको डेली स्टक एनालाइसिस गरेर कुन सेयर बेच्नुपर्छ, कुन सेयर किन्नुपर्छ भनेर तपाईँहरूलाई हरेक दिन क्लियर बनाउँदै हामी ट्रेडिङमा जान्छौँ र ट्रेडिङबाट राम्रो मुनाफा आर्जन गर्न सक्छौँ। र त्यसरी हामीले त्यो स्ट्राटेजी मार्फत, त्यो प्लानिङ मार्फत तपाईँहरूलाई यो प्रोग्राम लिएर आएका छौँ। कृपया जोइन हुन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर तपाईँको भिडियोको डिस्क्रिप्सन बक्समा, मुनि रहेको भिडियोको डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुन्छ। त्यहाँ आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप, इमो, भाइबरमा। र आजको पाँचौँ स्क्रिप्टका रूपमा मैले लिएको छु नबिल ब्याङ्कलाई। हुन त नबिल ब्याङ्कलाई मैले दुई चार दिन अगाडिको भिडियोमा पनि समावेश गरेको थिएँ र आज फेरि पनि समावेश गर्दैछु। अस्ति पनि एउटा मोमेन्टम जुन आएको थियो, यो क्यान्डल हुनुपर्छ सायद, यो क्यान्डलको मोमेन्टम आएको थियो जुन ब्याङ्किङ सेक्टरमा आएको थियो, त्यसको आधारमा मैले बनाएको थिएँ भने आज पनि ब्याङ्किङमा अर्को मोमेन्टम क्रिएट हुँदा पनि यसमा खासै उचाल नआएको। तर भोल्युम हेर्नुहुन्छ भने अस्ति नै कि एभरेज भोल्युमभन्दा लगभग यो हप्ता 10 दिनको भोल्युम चाहिँ बढी भइरहेको कारणले गर्दा अब यसमा केही सम्भावनाहरू बोकेर आउन सक्ने हुन कारणले गर्दा हामीले यो स्क्रिप्टलाई आजको दिनमा फेरि रिकमेन्डेसनमा राखेका छौँ। कृपया यसलाई पनि, यो एउटा सपोर्ट लेभल, यो एउटा ट्रेन्ड लाइन सपोर्टमा पनि रहेको कारणले गर्दा यसलाई हामी आजको दिनमा पनि खरिद गर्न सकिन्छ भन्दै, मैले दिएका प्रस्तुतिहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि मेरो यस प्रस्तुतिबाट, तपाईँहरूमाझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।